किन मिल्नु पर्यो, किन मिल्नु पर्यो? तपाईँहरूले युट्युब सुट्युबमा हेर्नुभयो भने बाख्रो खान पर्यो भने बाघ सिंह केही पनि हुल खसेर आउँदैन। एउटा अर्नामाथि एउटा जङ्गली भैँसीमाथि उसले हमला गर्नु पर्यो भने एक्लै गाह्रो हुन्छ उसलाई, त्यसो भएपछि उसले साथी खोजेर हुल लिएर आउँछ बाघले समेत, किन ठुलो जनावर त सकिँदो रहन्छ नि, सानोले भए त एमाले सानो भए त सिधै हाल्थे नि, एमाले यसो साइज हेर्छन् यसो गर्छन् आकार हेर्छन्। अनि एमालेको मस्तिष्क हेर्छन् कम्प्युटर जस्तो लाग्छ मान्छेलाई, एमालेका मसल हेर्छन् खलिफाभन्दा बढ्दा छ। अनि यसको आकार पक्रका हैसियत सबै ऋषि एउटा कथा छ, एउटा योद्धा उसलाई पराजितै गर्न सकिँदैन, किन पराजित गर्न सकिँदैन भनेर खोज्दा ऊ धरती उसले हरदम छोएको हुन्छ, धरतीबाट उठाइन मान्दैन ऊ, धरती छोड्ने बित्तिकै धरतीबाट अलग हुने बित्तिकै ऊ कमजोर हुन्छ, त्यस कारण उसको अन्त्य हुन्छ। त्यो बुझेपछि उसलाई मार्न धरतीबाट अलग गरे। हामीलाई पनि यहाँ धरती भनेको हाम्रो जनता हो, जनताबाट अलग गर्न हामीलाई बदनाम गर्न खोज्ने अनेक गर्न खोज्ने अनेक हिसाबका, कहिले यो काण्ड भनेका छन् त्यो काण्ड भनेका छन्, भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ, एमाले 5000 उसलाई एमाले सरकारमा हुँदा 5000 एउटा भ्याक्सिन बेच्या थियो अरे, यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ, प्रतिक्रियावादीहरू त्यस्तै हुन्छ।